वेलकम ब्याक टु माई अनदर न्यू भिडियो है। तपाईँलाई स्वागत छ अर्को मेरो नयाँ भिडियोमा। आज धेरै दिनपछि भिडियो बनाउन पाएको छु, किन भन्दा त्यस्तै वातावरणले त्यस्तै थियो भन्नुहुन्छ। अब यहाँ रातो त बहुत रातो देखाएको छ, हेर्नुहोस्। 2-3 दिन भयो, एक दिन छुट्टी मारिहाल्यो। अब यहाँ खासै हप्तामा यो हप्तामा फलिफा होला जस्तो छैन छन् त। त्यही पनि अब कोसिस गरिरहेको छु। बिहान 8, अहिले ठ्याक्क 8:30 भयो। 8 बजे उठ्या, 8 बजे उठेपछि अब त्यही तानी ओछ्याङ लर्याङ पऱ्याङ गर्दा गर्दै ठ्याक्क 8:30 भइगयो। हेर्नुहोस्, हिँड्दै अब चाहिने अब 8:30बाट सुरु। हिजो मैले नन स्टप हाने हिजो चाहिँ मैले नन स्टप हाने होइन। 8:30 बजेबाट लगभग 9:30 बजीसम्म भने कति घन्टा पऱ्यो। नन स्टप हानेको छु मैले हिजो चाहिँ। मेरो लगभग $322 जति भएको थियो हिजो। आज आज हेरौँ, आज शुक्रबार हो। फेरि आज शुक्रबार हो, आज अलि बिजी हुने दिन भन्ने छ फेरि है। अलि बिजी हुने दिन भन्ने छ। अब जाउँ, कता जाउँ, के गरौँ। म सबभन्दा पहिला यहाँ जान्छु। यहाँबाट कति लाग्छ त? 1 माइल लाग्छ क्या जाने पनि यार। 1 माइल लाग्छ यहाँबाट। अब 1 माइल बिहान बिहान यता हुन्छ नि। खासै बिहान बिहान त बज्दैन क्या यार। त्यही चाय कफी, कतै चाय कफी उठाउन पाएपछि हो कहिले। अब बिहानै कोही उठ्या हुन्नन् क्या यार, सब सुत्या हुन्छन्। सब चाय कहिले खाइदिन्नन्, अनि अर्डर कहाँबाट बज्छ त? कुरो त्यस्तो छ। म अब यो जता रातो रातो देखिन्छ यहाँ हुन्छ क्या उबर अनि डोड्यासमा रातो रातो कता देखिन्छ त्यतै दौडिन्छु अब उबरको फलो गरौँ कि उसको फलो? होइन, उबरकै फलो गरौँ आज। अब इन्सुरेन्स खाने बेला भइसक्यो। 1500 3000 खाने बेला भइसक्यो यार यो महिना इन्सुरेन्सको पैसा। अब डोड्यासको त पुग्न सक्छ भन्ने सम्भावना छ नि, तर उसको नपुग्न सक्छ क्या। मेरो यो उबर बज्दै बजिरहेन घन्टी, अनि कहाँबाट बज्छ त भने। त्यही भएर चाहिने जसो तसो कोसिस गरिरहेको छु मैले घन्टा हान्ने दिन। ल चिसो फेरि बिहान बल्ली अत्याधिक चिसो हुन्छ क्या कहिले कसो त। अब दिउँसो फेरि आजभोलि अलि गर्मी चढेको, गर्मी भस्मै चढ्या। त्यही तान कहिले जाडो कहिले गर्मी, यस्तै छ परदेशमा जिन्दगी। अब पहिलो अर्डर उद्घाटन भएको छैन, उद्घाटन भए हुनु त छिटो। पहिलो अर्डर त मैले जतिको भयो भने नाइ भनेन है। तपाईँ के भन्नुहुन्छ यसमा? म पहिलो अर्डर ₹2 2 माइल दियो भने पनि उठाउँछु क्या। बोनी गरिदिन्छ नि त मलाई त। बोनी बिहान उल्टो फर्स्ट अर्डर उठायो काट्दिएँ भने त बर्बाद हुन्छ। हेर्नुहोस्, बिहानको बोनी गरेकै छैन। अब जता जता बिहान बिहान कफी कता छन्, कफीका पसलहरू त्यतै गइन ढुक्नुपर्छ। चिसो पनि अत्याधिक चिसो छ क्या यार बिहान बल्ली त यार। अब ज्याकेटै नलाइन आज फेरि दिउँसो एकछिनपछि, ल दिउँसो भन्दा पनि 1-1.5 घन्टापछि यस्तो गर्मी हुन्छ क्या, लास्ट चाहिँ गर्मी हुन्छ। त्यही भएर पातलो लाइन आज के गर्ने, गाह्रो छ। हेर्नुहोस्, अब फेरि यो सिग्नलमै फाल्छ क्या अर्डर। एउटा अर्डर फालेको छ, फर्स्ट अर्डर है गाइज, फर्स्ट अर्डर। 4 मिनटपछि अर्डर फाल्यो। म हिँड्थेँ रोकराक गरेर यतालाई साइडमा हेरौँ केले फाल्यो। ₹8 वालगिरिङले फाल्यो। फर्स्ट अर्डर हो है, 0.8 8.50 को फाल्यो भने के फाल्यो त हेरेर नपर्छ। ओ यस यस, माल पऱ्यो त भन्न मिल्दैन यो बिहान है। गरी खाता भनिएको छ क्या बिहान। ₹8 पारे 2 कति भयो, पावलबाट जानु पऱ्यो। ए यहाँबाट फेरि ₹5 फाल्यो यसले। ओ सेट यार, यही त गाह्रो हुन्छ त क्या यार। छ्या, अब यो बन्द गर्नु पऱ्यो। सबै फाल्छन् क्या, दुइटाले फाल्न पनि। अर्डर फाल्न लाग्यो अब यही हुन्छ त, ज्या हुन्छ त। खास मलाई उबर हान्न मन लाग्छ नि, किन भन्दा एडजस्टमेन्ट आउँछ क्या, पैसा आउँछ, पैसो आउँछ। पावलबाट जाने भन्ने कुरो भयो। फर्स्ट अर्डर त फाल्यो है, ₹8 फर्स्ट अर्डर फालेको छ। 0.8 को होइन, 2 आइटम छन् वालगिरिङबाट भनेपछि पहिलो अर्डर भनेपछि नाइ भन्ने कुरो भएन। त्यो त बोनी हो। हेर्नुहोस् मजु के गर्दा हान्न। अरू त पनौती लागेको छ दिनभरि। अब ठिकै छ, 6 मिनट भयो, 6 मिनट बढी भयो। 8:30 बजे सुरु गरे, 36 मिनट 36 गयो अहिले होइन। त्यसपछि अहिले कति मिनट लाग्छ हेरौँ। ₹8 को वालगिरिङमा कति लाग्छ टाइम हेरौँ। सपिङको हो फेरि बिहानै। कफी सफी भन्दा सपिङको राम्रो हुन्छ, किन भन्दा कफी पोखिन्छ क्या। पोखिएपछि अब उबरको भने डिस लाग्दिने। यिनी अरू 2टा जातका मान्छे छन्, मैले अहिले भन्न चाहेन होइन। यिनीहरूले डिस लागिदिने रहर मान्ने। अर्को थपेल्यो क्या, त्यहीमा फेरि अर्को थपेल्यो, अर्को थपेको छ है। यही हुन्छ क्या यो पुरै। हे भगवान्, क्या हो क्या बिहानै काल्टाङ कुल्टुङ थप्न त थपेको छ। म भित्र रोक्छु अहिले। थप्न थपेको छिटो कट्न सक्छ क्या। छिटो नउठाउने भने त त्यो हुन्छ नि त गाह्रो फेरि। छिटो अब वालगिरिङमा पुगेँ, के थप्यो वालगिरिङले? फेरि पनि वालगिरिङले 4 आइटम ₹6 थप्छ। यस्तो थप्छ हेर्नु न। पहिला ₹8 फाल्यो त अहिले ₹6 फालेको छ। सेट
बिहान बिहान 8 छ कति 14 भयो अरे 14 को माल पऱ्यो भन्ने बुझौँ कि अब यसलाई मैले कति मिनटमा सक्नुपर्छ थाहा छ लगभग मैले 10-15 मिनटमा खानिसकेको हुनुपर्छ 14 रुपियाँ भयो है अराइभ स्टोर गरौँ अनि यहाँ दुईवटा अर्डर छन् मेरा है दुईवटा अर्डर गरेर कति आइटम छन् ओहो के सुइगम रहेछन् बिहानै ओहो के भ्याकुम स्याकुम छन् यार दुईवटा अर्डर छन् पहिला यहाँतिर छिट्टो छिट्टो सपिङ हान्नुपर्छ क्या Excuse me. एउटा लैजाउने हो गुराउने सुविधा सुविधा त लाग्नु पर्यो नि त होइन अनि आइएल्स हेर्नुपर्छ आइएल्स 4मा जाउँ पहिला आइएल्स 4, 5, 6 पहिला 4बाट गरौँ नि सुरु 4बाट चुइगम सुरु गरौँ एक्सक्युज मी चुइगम कहाँ छ चुइगम खोज्नुपर्छ कतिको यो 5 कोलाहरूको यो हो कि को हो यो स्क्यान एउटा भयो यसरी सामान हाल्ने क्या स्क्यान गरेर अनि यो आइसबर्ग अब सामान पनि उठायो हेर्नु दुईवटा अर्डर हुने एउटा दुईवटा आइटम छ नि एउटा 4वटा आइटम छ त्यसरी गाडी गुराउँदै लगाउँ गाडी त Can I just have them take picture? Okay. Hi. हेलो अब यस्तै झ्याप कुन आइटम पनि हेर्नुपर्छ नि फेरि फरक पर्न सक्छ क्या अलग पर्न सक्छ यो र यो यिनी अलग यो एउटा अर्डर हो यो एउटा अर्डर हो अब यो गाडी राखिदिन्छु यता गाडी कुराउने गाडी डोडेसको कार्ड खोलौँ अनि यस्तो पारेर यस्तो गरी गरेपछि हामीले के गर्छौँ त एउटा त भइसक्यो पे गरिसक्यो होइन अप्रुभ भइसक्यो अब यहाँ जाने कन्फर्म पेमेन्ट गर्ने अनि चेक रिसिभ गर्नुपर्छ फेरि रिसिट हाल्नुपर्छ यसमा जब रिसिट हाल्न बित्तिकै यो एउटा अर्डर रेडी भयो अब एउटा बाँकी छ यस्तै ट्यागको फोटो खिच्नुपर्छ फेरि फर्स्ट अर्डरको यो भयो फेरि के मिस्टेक हुन्छ क्या 2702 ओके दुईवटा अर्डर रेडी भयो दुईवटा थ्याङ्क यू अब यहाँतिर फोटो खिच्छु एकछिन दुईवटा अर्डर रेडी भयो अब के गर्छु यस्तरी खिचेन रिसिट हालिदिने भने योमा दुईवटा अर्डर थ्याङ्क यू दुईवटा अर्डर कम्प्लिट भयो प्रोसिड गरौँ न डेलिभरी अब पहिला कसको छोड्नु छ 4वटा आइटम बाबालाई छोड्नु छ है अब मेरो साइकली बिहान फर्स्ट अर्डर हो दुईवटा अर्डर बजायो साथै के गर्ने अब यसलाई यसो च्याक सपाएर राखौँ पहिला 4 कहाँको छोडौँ पहिला एउटा छोडौँ होइन यसरी राखेँ मैले 8:50 भइसक्यो यार 20 मिनट उङ्गाइसक्यो त हिँड्या घरबाट म यहाँबाट कता जान्छु त तलतिर जान्छु कि माथितिर जान्छु तलतिरै जान्छु होला नि होइन यार तलतिर है कहाँ हो यही त गाह्रो छ त फेरि अर्डर त उठाइयो दुईवटा अर्डर उठाएँ अब छोड्न जाँदैछु अब यतै तलतिर त होला कि कता हो तलतिर होइन होला शङ्का लाग्यो कि यो त ट्रेन गर्छन् के गर्ने अब 2 मिनट लाग्छ एउटा अर्डर छोड्ने 2 मिनट लाग्छ अनि फेरि अर्को अर्डर छोड्ने त्यहाँबाट कति लाग्छ हेरौँ ताता घाम लाग्यो अब फेरि अब घाम हुन लाग्यो नि त घाम लाग्यो ताता बिहानै 9 बज्न लाग्यो आधा घन्टामा कम्तीमा नै 20 रुपियाँ जति हाल्नु पऱ्यो क्या मैले ट्रेन दौडियो ट्रेन हिँड्छन् यता उतै गाडी हिँड्छन् क्या सुविधा हो यस्तो
लगभग आधा घन्टामा मैले कति हान्नुपर्छ त 20 रुपियाँ जति त हान्नु पऱ्यो त आधा घन्टामा यार 14 रुपियाँ हानिसकेँ मैले अब हान्नुपर्छ मैले 20 रुपियाँ अब 20 रुपियाँ हान्नुपर्छ मैले बिहानै पनि के कफी सफी खान पाए पनि हुन्थ्यो यार बिहानै त्यस्तो हिउँ पनि लाग्दैन खानी पनि लाग्दैन क्या गर्ने हेर्नु यस्तै छ जिन्दगानी अर्डर दब्बा आज पनि लास्टै स्लो भइसक्यो यो ट्याक्स फाइल सिजन छ नि त त्यही भएर एकदम स्लो भइसक्यो क्या यार गर्ने के हो ट्याक्स फाइलको सिजन छ नि स्लो भन्ने भने अति स्लो भइसक्यो स्लो भए पनि ढ्यारी बसिजान्छ नि आफ्नो त अब हिजो हान्नेको त्यो गोरा 3 आज 2 आज फ्राइडे हो आज पनि 3 हान्नै पर्छ मैले भन्ने छ नन स्टप खटेपछि है अब दिउँसो सुत्यापछि त हुन्न कहिले कसै दिउँसो सुत्न मन लागिहाल्छ क्या त्यही भएर पनि हो हजुर अब यहाँबाट तलतिर जाने अझै 2 मिनट लाग्छ भन्छ त के अघि त 1 मिनट देखाएको थियो त के हो यो म्यापमा पनि क्या म्यापको पनि गजल मजल मस्त छ भन्नुहुन्छ अब आइयो ठ्याक्क पुर्याउने ठाउँमा त आइयो यित्र त्यो होटलमा रहेछ हिल्टन हो के हो ब्याट्री पनि 2% सकिसक्यो के भने लिभ इट द लबी यस्तो ठ्याक्क लबीमा भए सित्ती गजब हुन्न क्या यार छोड्ने त ठ्याक्क लैजाउँ नि लबीमा छोडिदिनु भने छ भित्र हेलो ओके लबीमा छोडिदिनु भनेपछि यस्तो गजब हुन्छ नि छिटो हुन्छ है काम छिटो हुन्छ माथि कम तलमा जानु त 50 तल जानुपर्छ कहिले त अनि ढिलो हुन्न त पैसा कमाउने बेला यो डेलिभरी कन्टिन्यू गरौँ होइन फोटो गरिदिउँ ठ्याक्क भएर हिँडेर फोटो यतिखेर खिचिदिया त भयो अरे यो के हो 8 रुपियाँ आइगयो यसको अरे अघि 8 होइन 6 रहेछ यसको 6 रहेछ अब 8 रुपियाँ पछि यो हो 8 रुपियाँको अलिक टाढा होला नि त यो 6 मिनट रहेछ 6 मिनट केही छैन 6 मिनट लाग्ने रहेछ यहाँबाट अर्को अर्डर पनि 6 मिनट लाग्ने रहेछ भन्नुहुन्छ अर्डरलाई चाहिने माथिबाट तलतिर जाने यसो लगभग यो 4 मिनट पछि मैले कति कमाउँछु त 14 रुपियाँ कमाउँछु लगभग 8:58 भइसक्यो 36 37 भएको थियो फेरि लिफ्टै चाहिरहन्छ क्या यार यति एउटा फ्लाइट 2टा फ्लाइट हिँड्दैमा स्यासे खाफे हुन्छ भनेपछि ज्यान त तन्नेरी छैन भन्ने बुझ्नु पऱ्यो ज्यान बड्डे हो 8 रुपियाँ कमाउनलाई पनि टाइम त लाग्दैन त अर्डर भए त नजिक भएको छ कि 20 मिनट सकिन्न हिँड्न पनि यतिर छोडिदिन्छु बस भयो 8:50 आयो ट्र्याकको अगाडिको 6 रुपियाँ भयो अहिले 8 रुपियाँ 8 छ 14 रुपियाँ भयो भनेपछि अघि 37 मा उठाएको थिएँ मैले अर्डर अहिले लगभग कति मिनटबाट 37 भने 27 मिनटमा 14 रुपियाँ हान्ने छ भन्ने बुझौँ है 2टा अर्डर साथै फाल्यो त बिहान हो फेरि बिहानै फर्स्ट अर्डरहरू अब पछि हेर्दै जाउँ अब दिनभरि कति कमाइ हुन्छ लगभग साँझसम्म हान्ने होला लगभग 300 जति त हान्नै पऱ्यो होइन यदि तपाईँहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब जरुर गरिदिनु होला हेर्नु भएको छ भिडियो त्यसको लागि धन्यवाद।